गुड मर्निङ छ सबैजनालाई। आज म तपाईहरु समक्ष फेरि हाइट एन्ड डिस्टेन्स उचाइ र दूरीसँग रिलेटेड केही जानकारीहरु त्यससँग रिलेटेड केही बेसिक कुराहरु लिएर चाहिँ आएको छु। उचाइ र दूरी हाम्रो कक्षा 10 को अनिवार्य गणित र ऐच्छिक गणित अर्थात अप्सनल र कम्पलसरी दुईटै म्याथमा चाहिँ यसको बारेमा हामी पढ्ने छौं। र आज हामी चाहिँ कम्पलसरी म्याथको तिरबाट अनिवार्य उचाइ र दूरी हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड केही कुराहरु चाहिँ हामी लिएर आएको छु। यसलाई हामी जनरल आफ्नो एभ्रीडे लाइफसँग जोड्न सक्छौं। एभ्रीडे लाइफसँग कसरी जोड्न सक्छौं भने हामी रोडमा हिँडिराखेको हुन्छौं, केही कुरालाई यसो कुनै टावरलाई यसो कुनै अग्लो ठाउँलाई हामी के गर्छौं तलैबाट माथितिर हेर्ने गर्छौं। अब हामी रोडमा हुन्छ कोही साथी चाहिँ के हुन्छ 3 तल्ला 4 तल्ला माथिबाट हामीले बोलाउँछ भने ठ्याक्क हाम्रो आँखा चाहिँ यस्तो हुँदो रहेछ। भनेको मतलब हामी तलतिरबाट के गर्छौं त माथितिर भएका जुन साथी हुन्छ, माथितिर भएका जुन वस्तु हुन्छ त्यसलाई हामी के गर्छौं हेर्ने गर्छौं। त्यसको लागि मैले के गर्छु त यहाँ एउटा पिक्चर कोरेको छु। जस्तै यहाँ एउटा यो पिलर भयो, यसको हामी केही नाम दिन सक्छौं। जस्तै एबी एउटा के छ त कुनै अग्लो ठाउँ छ, कुनै स्तम्भ छ, कुनै पिलर हुन सक्छ, कुनै पोल हुन सक्छ, वाटएभर जे पनि हुन सक्छ। अब केही टाढाबाट हामी के गर्छौं त्यसको टपलाई हेर्छौं। त टपलाई हेर्दाखेरि हाम्रो आँखा चाहिँ कहाँ हुँदो रहेछ त यो ठाउँमा आँखा हुन्छ। यसरी यहाँबाट चाहिँ हामी के गर्छौं त हेर्ने काम गर्छौं। त यहाँबाट हेर्ने काम गर्छौं त केही न यहाँदेखि यहाँसम्म हाम्रो हेराइ पुग्नलाई हाम्रो साइड जुन पुग्छ त हाम्रो आँखाले केही न केही एउटा यो लाइन जसलाई हामी होरिजेन्टल लाइन भन्छौं, होरिजेन्टल लाइनसँग कुनै न कुनै एंगल बनाउँछ। यसलाई हामी कन्सिडर गरिहालौं थीटा। प्रब्लम सल्भ गर्दा के भ्यालु दिएको हुन्छ त यसलाई हामी एंगल अफ एलिभेसन भन्ने गर्छौं। यसलाई हामी के भन्छौं एलिभेसन गर्ने गर्छौं। सम टाइम यस्तो पनि हुन सक्छ हामी माथि हुन्छौं, माथिबाट कुनै कुरालाई हामी अब्जर्भ गरिराखेका हुन्छौं, हेरिराखेका हुन्छौं, बुझिराखेका हुन्छौं, हेर्ने प्रयास गर्छौं। यो कन्डिसनमा के हुन्छ त फेरि हामी माथिबाट के गर्छौं तलतिर कुनै प्वाइन्टलाई अब्जर्भ गर्छौं। जस्तै मानिलो यो हाम्रो यति हाइटको बिल्डिङ माथि हामी चाहिँ बसेका छौं। यति हाइटको बिल्डिङ माथिबाट हामी कुनै कुरालाई तलतिर अब्जर्भ गर्छौं। त अब्जर्भ गर्दाखेरि यो जुन लाइन हुन्छ यो लाइन के काम गर्छ यहाँ त होरिजेन्टल लाइन भन्छौं। यसले क्षितिज रेखा हामी पनि नेपालीमा भन्ने गर्छौं। अब यसले के गर्छ यहाँ चाहिँ मान्छेको आँखा छ यो ठाउँमा, त मान्छेको आँखा यो छ। त यसले के गर्छ त यो आँखाले चाहिँ के गर्छ त यहाँ हेर्ने काम गर्छ। त यहाँबाट हेरेपछि मान्छेको भिजन कसरी जान्छ त यसरी जाँदो रहेछ। यहाँ गएर यो प्वाइन्टलाई हेर्छ। तब हेर्नु पर्यो भने त यो लाइन र यो लाइन दुईटा के हुन्छ त प्यारलल हुन्छ। भनेको मतलब यदि यो थीटा छ भने यो पनि थीटा हुँदै गर्छ। अर्थात यो दुईटा के हुन्छ अल्टरनेट एंगलको रिलेसनशिप हुन्छ। अब यसमा हामीले के गर्नुपर्ने हुन्छ त अब यदि यो एंगल थीटा छ, यो पक्कै छ जुन हाम्रो यो भर्टिकल हिसाबको जो कुरा पोल पनि हुन्छ वा घर हुन्छ वा टावर हुन सक्छ, जे कुरा पनि हुन सक्छ, त्यो कम्प्लिटली भर्टिकलको हिसाबले हुन्छ। अब भर्टिकलको हिसाबले हुँदाखेरि के हुँदो रहेछ त यहाँ कम्प्लिटली 90 डिग्री हुन्छ। त्यस्तै यहाँ पनि के हुन्छ 90 डिग्री हुन्छ। यसलाई चाहिँ म के गर्छु त राइट एंगल ट्रायंगलको रिलेसनशिपमा कन्भर्जन गर्न चाहन्छु। त्यसपछि ट्रिगोनोमेट्रिकल रेशियोको हेल्पले हामी यो समस्यालाई के गर्न सक्छौं त सल्भ गर्न सक्छौं। यहाँ चाहिँ यो पनि 90 अनि यो पनि 90 त अब कुनै एउटा ट्रायंगलबाट यदि यो 90 यो हाम्रो रिफरेन्स एंगल छ, यहाँ हाम्रो आँखाले कुनै एंगल बनायो भने हामीले एंगल लिनुपर्ने अवस्था कुन छ त यो छ। त यो चाहिँ के भइहाल्छ बेस, यो के हुन्छ परपेन्डिकुलर, यो के हुन्छ त हाइपोटेनस हुन्छ। अब यसलाई हामी राइट एंगल ट्रायंगलसँग जोड्छौं। सिमिलरली यहाँबाट यहाँ हेर्यो तलतिर हेर्यो भने त एंगल यहाँ बनायो भने त हामीलाई एउटा अर्को एंगल के हुन्छ त यहाँ पनि बन्दो रहेछ। त जुन एंगलको भ्यालु यहाँ छ त्यही एंगल के हुन्छ यहाँ पनि फर्मेसन हुन्छ। यदि यो थीटा छ त यो पनि के हुन्छ थीटा हुन्छ। यो चाहिँ के भयो त 90 डिग्री हो। त्यसलाई हामी के भन्न सक्छौं त राइट एंगल भन्न सक्छौं। त यो पनि राइट एंगल। यहाँ पनि के हुन्छ तब यो के हुन्छ बी हुन्छ, यो के हुन्छ पी हुन्छ अनि यो के हुन्छ त एच हुन्छ। त यो तरिकाले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त यसको बारेमा सामान्य कुराहरु चाहिँ सामान्य कुराको जानकारी चाहिँ तपाईहरु समक्ष मैले राखे। यसलाई एकछिनको लागि हेर्नुस् त। अब चाहिँ म योसँग रिलेटेड केही क्वेशनहरु गर्ने प्रयासतिर लाग्छौं।
यो क्वेसनले चाहिँ के भनिरहेछ, यदि एउटा खम्बा रहेछ, यसलाई हामी पिलर पोल जे पनि भन्न सक्छौं, अनि यो खम्बा चाहिँ यो खम्बाबाट 19√3 को डिस्टेन्स छ, यहाँबाट 19√3 को डिस्टेन्सबाट खम्बाको टुप्पोलाई मतलब त्यसको टपलाई के गर्यो त अब्जर्भ गर्यो, हेर्यो यसले, त्यसको टपलाई अब्जर्भ गर्दाखेरि एंगल कति डिग्रीको बनायो त 30 डिग्रीको बनाएको मतलब के छ त हेर्यो कसरी यसरी त पक्कै हेर्यो होला, यहाँबाट यसरी हेर्यो, त्यसरी हेर्दाखेरि केही न केही एंगल त होरिजन्टल लाइनसँग बनायो, त्यो एंगल के भयो त एंगल अफ एलिभेसन भयो, त्यो हाम्रो कति डिग्री भयो त 30 डिग्री भयो, 30 डिग्री भयो, त यसले 30 डिग्री बनायो। अब यो जुन हाम्रो पिलर छ त पिलरको फुटबाट कति मिटर टाढा छ त 19√3 मिटर टाढा छ। अब हामीले यो इन्फर्मेसनको आधारमा हामीले के निकाल्नु पर्यो, त्यो खम्बाको हाइट के हुन्छ। त पहिलो कुरा के आउँछ यसमा, जुन यो फिगर छ त्यो फिगरको अलिकति एक्सप्लेनेसन गरिदिनु पर्ने हुन्छ हामीले वर्डमा। त्यसमा के छ, एबी एउटा खम्बा छ, खम्बाको फेद जुन छ बटम, त्यो बटमबाट के छ 19√3 मिटरको डिस्टेन्समा कुनै पोइन्ट सी बाट यसको खम्बाको टपलाई के गर्यो त अब्जर्भ गर्यो, हेर्यो, त्यसको टपलाई हेर्दाखेरि कति डिग्रीको एंगल बनायो त 30 डिग्रीको एंगल बनायो। त 30 डिग्रीको एंगल बनायो भने यो खम्बाको उचाइ के हुन्छ, एकदम सिम्पल कुरो छ। यो हाम्रो गभर्नमेन्ट स्कुलको बुकको क्वेशन छ, यसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई बढी भन्दा बढी फाइदा हुनेछ। त्यसको लागि हामी के लेख्न सक्छौं, एकदम सिम्पल भाषामा एबी एउटा के छ त, एबी इज अ पोल, सी इज अ point of observation, C के छ त एउटा अवलोकन बिन्दु छ, C is a point of observation at the distance of 19√3 meter, at the distance of 19√3 meter from bottom of pole B. It makes an angle of elevation at the top of pole A is 30 डिग्री। यसलाई आफ्नो भाषामा तपाईहरु नेपालीमा इंग्लिशमा जसरी लेख्न सक्नुहुन्छ त्यसरी तपाईहरु लेख्न सक्नुहुन्छ। अब यसमा हेर्नुपर्ने कुरो के छ, यो हाम्रो के छ पोइन्ट अफ रेफरेन्स छ, त यो पक्कै बेस हुन्छ, यो के छ परपेन्डिकुलर हुन्छ। अब यहाँ एकदम सिम्पल भाषामा हामी 9 मा पनि पढ्यौं, 10 मा पनि पढ्यौं, त पी र बी को रिलेशनशिप कुन ट्रिगोनोमेट्रिकल रेशियो ल्याउँछ त tan बाट आउँछ। अब हामी फ्रम के बाट त ए बी सी बाट, यसको लागि हामी के लिन सक्छौं, tan कति डिग्री त 30 डिग्री, त tan 30 के हुन्छ AB बाइ BC, tan 30 हुन्छ 1/√3। AB हाम्रो के छ एज इट इज छ, BC को भ्यालु कति छ 19√3 और अब यसमा √3 चाहिँ कट्दो रहेछ त, AB को भ्यालु चाहिँ कति आउँछ हामीसँग त 19 भयो, AB 19 भनेको 19 मिटर भयो, भनेको मतलब के भयो AB पोल को डिस्टेन्स के भयो त 19 मिटर हुने भयो। देयरफोर हामी लेख्न सक्छौं, देयरफोर द हाइट अफ पोल AB is 19 मिटर। यसले एकदम सिम्पल तरिकाले मैले चाहिँ गर्ने प्रयास गरेछु, विश्वास छ तपाईहरु बुझ्नु भयो होला। एकछिन हेर्नुस् त यसलाई।
अर्को एउटा क्वेसन हामीसँग कस्तो रहेछ भने एबी एउटा कुनै पोल छ जसमा डिसी अब्जर्भर छ, त मान्छे छ, त मान्छेको हाइट त केही न केही होला। त्यहाँ हाइट भनेको 1.7 मिटर छ। यो पोलबाट 25 मिटर डिस्टेन्समा 1.7 मिटर हाइट भएको जुन अब्जर्भर छ, मान्छे छ, उसले के गर्यो त पोलको टुप्पोले अब्जर्भ गर्यो भने एंगल अफ एलिभेसन बनायो 45 डिग्री। यसलाई म फेरि तपाईहरु समक्ष एकचोटि भन्न चाहन्छु। एबी एउटा पोल छ, पोलबाट 25 मिटरको डिस्टेन्समा एउटा अब्जर्भर छ डीसी, जसको हाइट कति छ 1.75 मिटर छ। यसले के गरेछ त यो पोइन्टबाट यसको टुप्पोलाई हेर्यो, पोलको टुप्पोलाई हेर्यो। पोलको टुप्पोलाई हेर्दाखेरि के भएछ त एंगल अफ एलिभेसन कहाँ बनायो त 45 डिग्री त स्योर छ। मान्छेको टाउको यहाँ छ त आँखा पनि यही छ, यसको मतलब यहाँ कति डिग्री छ 45 डिग्री। यो हाम्रो जनरल कुरो छ, बुझ्ने कुरो छ, यसमा बढी भन्नु पर्दैन मलाई। अब यसको बारेमा हजुरहरूले एक्सप्लेनेसन गरिदिनु पर्ने हुन्छ, जुन मैले पहिला गरिसकेको छु। अब मलाई लाग्छ त्यो फेरि फेरि मलाई लेखिराख्नु पर्दैन। अब यसमा छ के त्यसको बारेमा त हामीले लेखिहाल्नु पर्ने हुन्छ। यसमा यो डीसी 1.7 छ त अभियसली यो पनि 1.7 हुन्छ। त्यसपछि यो 2.25 छ त यो पनि कति हुन्छ 25 हुन्छ। त यहाँ हामीले लेख्नु पर्ने के हुन्छ PB इक्वल टू DC इक्वल टू 1.7 मिटर, फेरि BC इक्वल टू PD इक्वल टू कति छ 25 मिटर। अब यसमा एंगल अफ एलिभेसन कति छ 45 डिग्री छ। त हामीलाई के को हाइट निकाल्नु पर्यो त यो पोलको वा पिलरको व्हाटएभर जे पनि हुन सक्छ, बिल्डिङ पनि दिएको हुन सक्छ, हामी निकाल्न सक्छौं। त्यसको लागि अब हामी के गर्छौं त फ्रम ट्रायंगल APD, फेरि भन्छु यहाँ चाहिँ यो फिगरको बारेमा हजुरले आफ्नो भाषामा नेपालीमा त नेपालीमा, इंग्लिशमा त इंग्लिशमा, यो भन्दा पहिला जुन मैले लेखेको थिएँ त्यो तरिकाले लेखिदिनु पर्ने हुन्छ। त्यसपछि अब फ्रम ट्रायंगल APD मा हामी के गर्छौं त यहाँ हामीसँग के छ यो 25 छ, यो 1.7 छ। अब यतिको हाइट त निस्क्यो, हामीले यसको हाइट निकाल्नु पर्ने भयो। हामीसँग B छ त P निकाल्नु पर्यो। त P र B को रिलेसन चाहिँ केबाट हुन्छ त परपेन्डिकुलर tan बाट हुँदो रहेछ। त tan बाट हुँदो रहेछ त हामीले के गरिदिने हो त tan 45 दिने हो। यहाँ tan 45 को के परेछौं हामी AP/PD। tan 45 के हुँदो रहेछ 1, AP भनेको एज इट इज रहन्छ, PD भनेको कति छ 25 मिटर छ। यहाँ और लेख्नु पर्ने, और AP इक्वल टू कति आउँछ 25 मिटर। AP को भ्यालु 25 मिटर त आयो, तर हामीलाई चाहिन्छ के AB बराबर के हुन्छ AP प्लस PB। AP कति छ 25 मिटर, PB कति छ 1.7 मिटर। यहाँ कति आउँछ 25 लेख 26.7 मिटर। यसको मतलब therefore height of pole equal to 26.7 मिटर। यो वर्डमा हामीले लेख्ने पर्छ। त यो तरिकाले चाहिँ हामी के गर्न सक्छौं त यस्तो क्वेशनको चाहिँ सोलुसन गर्न सक्छौं। एकछिन हेर्नुस् त यसलाई। आजको हजुरहरु समक्ष मैले केही सामान्य जानकारीहरू राखे। हाइट एन्ड डिस्टेन्समा चाहिँ एंगल अफ एलिभेसन, एंगल अफ डिप्रेसन, होरिजेन्टल लाइन, अनि योसँग सम्बन्धित दुईटा क्वेशन पनि गरे मैले। यो क्वेशनहरुले तपाईहरुको चाहिँ बेसिक कन्सेप्टलाई पक्कै नै क्लियर गर्यो होला। र यसमा हामी त्रिकोणमितीय अनुपातलाई के गरिकन कुन अनुपात सुटेबल हुन्छ भन्ने कुरा चाहिँ हामी विचार गर्छौं। त्यसको बारेमा पनि हामी अलि छलफल गर्यौं। यहाँ त्यसको केही सामान्य जानकारी तपाईहरु समक्ष राखे जे तपाईहरु अलमलमा नपर्नुहोस्। त्यस्ता किसिमका कुराहरु चाहिँ मैले यहाँ राख्ने सम्पूर्ण प्रयास गरेछु। र आजको जानकारीबाट तपाईहरु सामान्य किसिमका जुन समस्याहरू छन् ती समस्याहरू हल गर्न सक्नुहुन्छ। भोलि तपाईहरु समक्ष पुनः म यो भन्दा अलिक गाह्रो खाले, डिफिकल्ट खाले, डिफरेन्ट टाइप्स अफ प्रब्लमहरु जुन छ ती प्रब्लमहरु लिएर भोलि तपाईहरु समक्ष फेरि म उपस्थित हुनेछु। आजको यो सामान्य जानकारीबाट चाहिँ म बिदा हुन चाहन्छु। भोलि तपाईहरुको लागि म यस्तै यसबाट अझ थप क्वेशनहरु चाहिँ केही लिएर भोलि यो जानकारीलाई चाहिँ म पूर्ण गर्ने प्रयास गर्छु। आजको जानकारीबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।